ध्यान में आने प्रमुख बाधा है। सबै भन्दा पहिलो बाधा हो आलस्य। आलस्य जीवनमा छ भने जतिखेर सुकै निद्राको वृत्ति रहन्छ। आलस्य जीवनमा छ भने जीवनभित्रको कुनै पनि सम्पदा प्रकट हुन सक्दैन। ध्यान त सर्वाधिक महत्त्वपूर्ण सम्पदा हो। सर्वाधिक महत्त्वपूर्ण भएको हुनाले सर्वाधिक भित्र लुकेको छ, सर्वाधिक गहिरोमा लुकेको छ। जस्तो हामीले आफ्नो घरमा पनि हेऱ्यौँ, आफ्नो जीवनमा पनि हेऱ्यौँ भने जुन कुरो सबैभन्दा मूल्यवान छ त्यसलाई सबभन्दा भित्र लुकाएका हुन्छौँ, आम मान्छेले नदेख्ने गरी। त ध्यान जीवनको सबैभन्दा मुख्य, सबैभन्दा मूल्यवान निधि भएको हुनाले प्रकृतिले हाम्रो आत्मगुफाको पनि भित्री भागमा लुकाइदिएको छ, तेस्रो तलमा। ध्यानलाई त्यहाँ लुकाएको हुनाले त्यसलाई प्रकट गर्न निकै मेहनत गर्नुपर्छ, सजग हुनुपर्छ, अत्यन्तै होसले भरिनुपर्छ। प्रमादी जीवन हुनु हुँदैन, अप्रमादको जीवन चाहिन्छ। त पहिलो बाधा हो आलस्य। आलस्य भइन्जेल ध्यान हुँदैन, ध्यान भइन्जेल आलस्य हुँदैन। दोस्रो बाधा हो अपेक्षा। आलस्य पछि अपेक्षा। अपेक्षा भनेको के हो? एकछिन ध्यानमा बस्यो अनि मलाई ध्यान लाग्योस्, मलाई खुसी होस्, म भित्र शान्ति जन्मियोस् भन्ने भित्र मनमा अपेक्षा जन्मिन थाल्छ। त्यो अपेक्षा अत्यन्तै ठुलो बाधा हो, किनभने ध्यान भनेको मनको निर्विचार अवस्था हो। अपेक्षाले विचारै विचार मात्रै जन्माउँछ। मलाई ध्यान लाग्यो कि लागेन, किन लागेन, हिजो अस्ति त लागेको थियो, आज लागेन, अपेक्षा, तुलना, नाना भाँति कुराहरू सुरु हुन थाल्छ। म बिना अपेक्षा ध्यानमा जाउँ, मलाई लाग्छ लाग्दैन त्यतातिर पनि म नसोचौँ। ध्यान लागे पनि म धन्यवादले भरियौँ, कृतज्ञताले भरियौँ, ध्यान लागेन भने पनि म कृतज्ञताले भरिन सकौँ। अलिकति पनि अपेक्षा छ भने मनभित्र अनियन्त्रित विचार जन्मिन थालिहाल्छन्, तुलना प्रारम्भ हुन्छ, अनि यो ठिक हो यो बेठिक हो भन्ने सबै कुरा प्रारम्भ हुन्छ। यसले विचारको बल बढ्छ, विचार अनियन्त्रित हुन थाल्छन्, र अनियन्त्रित विचार नै ध्यानको सबभन्दा ठुलो बाधा हो। ध्यान भनेको के हो? निर्विचार चेतना। अपेक्षाले विचारै विचार जन्माउँछ। तेस्रो बाधा हो अतिको आग्रह। जसको जीवनमा अति गर्ने बानी छ उसलाई ध्यान कहिल्यै पनि लाग्दैन। अति गर्ने बानी भनेको के हो? कसैको के हुन्छ भने कि भोजन गर्दै नगर्ने, व्रत बसिराख्ने, गरे भने दुई चारजनाले खाए जति एकैचोटि खाइदिने, अति गर्ने बानी हुन्छ। काम कि त गर्दै नगर्ने कि काम मात्रै गरिराख्ने। ध्यान कि त गर्दै नगर्ने कि ध्यान मात्रै गरिराख्ने। अति गर्यो भने मन एकदमै चञ्चल हुन्छ। अति आग्रह गरे भने पनि मन चञ्चल हुन्छ। त्यही भएर भगवान कृष्णले भगवद् गीतामा बडो स्पष्ट सूत्र दिनुभएको छ। के भन्नुहुन्छ? युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखहा। युक्ताहार विहारस्य, जसले ठिक्क खान्छ, न बढी खान्छ न कम खान्छ। बढी खाने व्यक्तिको पनि मन भारी हुन्छ, ध्यान लाग्दैन। कम खाने व्यक्तिको मनभित्र खालि भोजनको आग्रह हुन्छ, उसलाई पनि ध्यान लाग्दैन। ध्यानको लागि ठाउँै छैन, खालि भोक मात्रै हुन्छ त्यहाँ। न बढी खाने न कम खाने। युक्ताहार विहारस्य,
न बढी काम गर्ने न काम गर्ने। युक्त चेष्टस्य, न मेहनत बढी गर्ने न मेहनत कम गर्ने। हेर्नुहोस् त कस्तो स्पष्ट छ यो कुरा, र धार्मिक व्यक्तिहरूले यो बुझिदिएको भए के हुन्थ्यो, भगवद् गीता हो यो। युक्त चेष्टस्य कर्मसु, युक्त स्वप्नाव बोधस्य, निद्रा पनि न बढी न कम। हामी प्रयास गर्छौँ निद्रा अत्यन्तै कम लागोस्, र कतिलाई सुतेको सुतै गर्ने बानी छ, ओछ्यानभन्दा प्रिय केही पनि हुँदैन। यो दुवै व्यक्तिको जीवनमा चञ्चलता बाहेक केही पनि हुँदैन, ध्यानको सम्भावना रहँदैन। यति भनिसकेपछि भगवान् कृष्ण भन्नुहुन्छ, योगो भवति दुःखः। तिमीले यति कुरा ख्याल गर्यौ भने जुन योग वा ध्यानमा तिमी जान्छौ त्यसले तिम्रा सबै दुःखहरू निवारण गरिदिन्छ, कुनै पनि दुःख शेष रहँदैन। ध्यान भए दुःख छैन, दुःख भए ध्यान छैन। अन्धकार र प्रकाशको बिचको सम्बन्ध जस्तै हो, ध्यान प्रकाश हो, दुःख अन्धकार। त अतिले मनलाई अति अस्थिर बनाउँछ, स्थिरता आउँदैन। यो तेस्रो बाधा भन्यौँ हामीले। अर्को बाधा अनियमितता। कति व्यक्तिको जीवन कस्तो हुन्छ भने न उठ्ने समयको टुङ्गो छ, न सुत्ने समयको टुङ्गो छ, न खाने समय छ, सबै भताभुङ्ग लथालिङ्ग चलिरहेको हुन्छ। त मनले एउटा बाटो भेट्दै भेट्दैन कहिले पनि, आज यो गरेको छ भोलि यो गरेको छ। यस्ता व्यक्तिहरू जसको खाने सुत्ने उठ्ने समयको टुङ्गो छैन, यिनको कामको पनि टुङ्गो हुँदैन। आज एउटा काम गर्छन्, दुई महिनापछि अर्को काम गर्न थाल्छन्, अर्को दुई महिनापछि अर्को परियोजनामा लाग्छन्, तर कुनै पनि कुरालाई सिद्ध्याउन चाहिँ सिद्ध्याउँदैन। सम्पन्न गर्ने बानी नै जन्मिँदैन, दृढता जन्मिँदैन। त्यो दृढता जन्मिन्छ नियमितताबाट, रेगुलारिटीबाट। मैले आज एक दिन चार घन्टा ध्यान गरेँ, दस दिन ध्यान गरिनँ, फेरि चार घन्टा ध्यान गरेँ, यसको केही पनि अर्थ छैन। र उदाहरणमा बार बार दिने गर्छु, मान्नुहोस् कि तपाईँलाई थाहा भयो कि दाँत माझ्नु अत्यन्तै राम्रो हो, त विचार गर्नुभयो असाध्य राम्रो हो भने त म आज दिनभरि दाँत माझ्छु, बसेर दाँत दस घन्टा दाँत माझ्नु भयो, अनि भन्नुभयो कि दस घन्टा दाँत माझेपछि अब दस महिना माझ्नु पर्दैन, त्यसपछि माझ्नु भएन भने अब दस घन्टा दाँत माझेपछि पछि दाँत माझ्ने चिन्ता पनि शेष रहँदैन, किनभने दाँतै रहँदैनन्, त दाँत माझ्ने चिन्ता कहाँबाट रहने। दस घन्टा एक दिनमा दाँत माझ्नु महत्त्वपूर्ण होइन, बरु एक दिनमा दस सेकेन्ड माझ्ने, हरेक दिन नियमित माझ्ने गर्यो भने बल्ल त्यसले प्रतिफल ल्याउँछ। ध्यानले नियमितता खोज्दछ, म लामो गर्न सक्दिनँ छोटो गरौँ, नियम चाहिँ हो दिनको 72 मिनट मैले ध्यान गरौँ। तर कुनै दिन मैले भ्याइनँ, म अलिक छोटो गरौँ तर नियमित गरौँ, र म एउटै समयमा ध्यान गरौँ सकेसम्म। कहिलेकाहीँ अपवाद हुनसक्छ, फेरि जडसूत्रवादी हुने होइन कि मेरो जीवनमा कुनै अपवादै चल्दैन, त्यस्तो अति आग्रहले पनि फेरि जीवन बिगार्छ, जिद्दी हुनु ठिक छैन, अति आग्रह पनि गर्ने होइन। तर नियमितताको प्रयास गर्ने, जीवनलाई सुव्यवस्थित बनाउने, समय क्रम अनुसार जीवनलाई निर्वाह गर्ने। हेर्नुहोस् त सूर्य भोलि जुन समयमा उदाउनु पर्ने हो त्यही समयमा उदाउँछ। प्रकृतिमा हरेक कुरो नियमित छ, ऋतुहरू नियमित समयमा आउँछन्, वर्षा आफ्नो समयमा आउँछ, जाडो आफ्नो समयमा आउँछ, गर्मी आफ्नो समयमा आउँछ, फुल आफ्नो समयमा फुल्छ, पातहरू आफ्नो समयमा लाग्दछन्, र मृत्यु पनि आफ्नो समयमा आउँछ। एउटा मनुष्य मात्रै बिग्रिएको छ, कहिले पनि सुन्नु भएको छैन कि कुनै पन्छी आज मलाई अलि बढी निन्द्रा लाग्यो,
मलाई 9 बजीसम्म सुत्न दे भनेको। कुनै पन्छीले यो गल्ती गर्दैन, ऊ प्रकृतिबाट निसर्गबाट अलग जाँदैन। त्यही भएर कुनै पनि पन्छी वा पशु पागलखानामा गएको तपाईँले भेट्नुहुन्न। पागलखानामा जाने वा मनोचिकित्सक कहाँ जाने काम केवल मान्छेको र हिजोआज केही पशुहरू जुन घरपालुवा हुन्छन् तिनलाई डिप्रेसनको समस्या हुन थाल्यो र नयाँ समस्या चिनमा इजिप्टमा केही नयाँ तथ्याङ्कहरू आए कुकुरहरूले आत्महत्या गर्न खोजे भन्ने। ती घरपालुवा कुकुरले गर्छन् किनभने मान्छेको रोग त सर्यो होला नि त, होइन भने जहाँ प्रकृतिमा छन् पशुहरू त्यहाँ न आत्महत्या हुन्छ पशुले, कहिले आत्महत्या गरेको सुन्छौँ हामी, न कुनै पशु चिन्तित देखिन्छ, न पशु तनावमा देखिन्छ, न पशुले कुनै नियमितता प्रकृति बिगारेको नै देखिन्छ, बस आफ्नो प्रकृतिमा छ, अत्यन्तै नियमित छ, प्रकृतिको चक्र झैँ उसको जीवनको चक्र पनि चलेको छ। त्यसकारणले कुनै पनि पशु बिरामी भएर बसिरहेको छ अरे भन्ने पनि प्रकृतिमा सितिमेती सुन्न पाइँदैन। बिरामी हुने काम पनि यो एकाधिकार मनुष्यले आफ्नो हातमा लिएको छ। बिरामी हुने, मानसिक रूपमा दुर्बल हुने, पागल हुने, सबै समस्याको एकाधिकार मनुष्यले पशुहरूबाट छिनेर लिएको छ। अर्को समस्या हो, बाधा हो, आसनलाई ठिकसँग नबुझ्नु। ध्यान गर्दाखेरि निश्चित आसन चाहिन्छ। सबैभन्दा पहिलो त के हो भने मेरुदण्ड वा ढाड सोझो चाहिन्छ, सिधा चाहिन्छ। त्यही भएर भगवद् गीता फेरि अध्याय 6 के भन्छ, समम काय शिरो ग्रीवम धारे न चला स्थिरम। तिमीले आफ्नो मेरुदण्ड ढाड गर्दन र शिर सिधा राख। किन सिधा राख्ने? थोरै ध्यान दिउँ त बुझिहालिन्छ। थोरै पछाडि गयो भने, थोरै पनि पछाडि गयो भने आलस्य बढ्छ, थोरै अगाडि आयो भने निद्रा बढ्छ। निद्रामा हामी के गर्छौँ? दाहिने बायाँ भयो भने चञ्चलता बढ्छ। त्यस कारणले कहिले पनि सिधा हुनुपर्छ। आसन ठिकसँग जानेनौ, ध्यानमा जुन आसनमा बस्नुपर्छ त्यसको बारेमा ज्ञान भएन भने ध्यान लाग्दै लाग्दैन। किनभने ध्यानको घडीमा मेरा तिनवटै नाडी इडा पिङ्गला अनि सुषुम्ना प्रभावित हुनुपर्छ, विशेष गरी सुषुम्ना नाडी खुल्नुपर्छ। सुषुम्ना नाडी त्यतिखेर मात्रै खुल्छ जब मेरुदण्ड सिधा हुन्छ। त्यस कारणले सिधा बस्ने, यदि पलटी मारेर बस्न सकिँदैन भने बरु कुर्सीमा बस्ने, तर बस्ने चाहिँ सिधा बस्ने, सिधा बस्नै सकिँदैन भने बरु शवासनमा पल्टिने, त्यतिखेर पनि सिधा चाहिँ भइन्छ शवासनमा पनि, जसरी पनि सिधा चाहिँ हुनुपर्छ। र अर्को कुरा आसनको विषयमा के ध्यान दिने भने न्यूनतम 24 मिनट एउटै आसनमा स्थिर हुने प्रयास प्रारम्भ गर्ने र बढाउँदै 120 मिनट पुर्याउने न्यूनतम। टिकिराख्ने प्रारम्भमा 24 मिनट न्यूनतम, त्यसपछि घटीमा पनि 120 मिनट पुर्याउने र बिस्तारै अभ्यास भयो भने जति घन्टा पनि बस्न सकिन्छ। बस आफ्नो अभ्यासको कुरा हो यो, यो त कखरा लेख्न सिके जस्तै हो। आज जुन कख लेख्न मलाई सजिलो लाग्छ वा एबिसिडी लेख्न जुन सजिलो लाग्छ, प्रारम्भमा कति गाह्रो थियो हेर्नुहोस् त। अब आज तिनै कखको संयोजन गरेर हामी कति ठुला ठुला काव्य पनि लेख्छौँ, ठुला ठुला गीत पनि लेखिन्छ, ठुला ठुला शास्त्रहरू पनि बन्छन्। तिनै स्वर र व्यञ्जनको संयोजन त हो नि, तर प्रारम्भमा सिक्न कति गाह्रो भएको थियो। त्यति मेहनत मैले ध्यानसँग नगर्ने, ध्यानसँग मैले निश्चित गर्नुपर्छ, निश्चित रूपमा गर्नुपर्छ यति मेहनत। र जुन कुरा बिना मेहनत आउँछ त्यो कुरा कहिले पनि टिक्दैन जीवनमा। मेरो मेहनतबाट जन्मिएको कुरा मात्रै मेरो सम्पत्ति हो। त्यसकारणले हरेक व्यक्तिले
आसनलाई ठीक पार्न मेहनत गर्नुपर्छ।